कर्म मिडिया प्रेजेन्स नेपाल राइट नाउ पोडकास्ट विथ सुराज प्रसाई. सोसाइटल इस्युजहरूमा अवेरनेस क्याम्पेनहरू थोरै सेयर गरिदिनु. हामीले यो हप्ता चाहिँ सेप्टेम्बर 10th भनेको सुसाइड प्रिभेन्सन डे हो. नेपाल हेर्दाखेरि वी आर सराउन्डेड बाई द हिल्स, यत्रो ठुलो पहाड छ, गौतम बुद्ध जन्मेको देश, देयर सो मच कल्चर, यति धेरै फेस्टिभल छ भन्छौँ, तर एट द एन्ड अफ द डे इन्टायर ग्लोबमा हेर्दाखेरि वी आर द 7th कन्ट्री रेकर्डिङ हाइएस्ट नम्बर अफ सुसाइड्स, 19 पिपल अ डे नेपालमा मात्र अन एन एभरेज त्यो पनि कमिट सुसाइड. त्यसमा एटलिस्ट अन एन एभरेज दुईवटा चाहिँ अन्डर एज किड्सहरू. डेटा सेयर गर्दै हुनुहुन्छ WHO, MOHP. सो उहाँहरूले रेकर्ड गर्नुभएको यो डेटा इज अ भेरी बिग नम्बर. हाम्रो पपुलेसन धेरै छैन, वर्ल्डमै 7th पर्नु भनेको इट्स अ भेरी कन्सर्निङ फ्याक्टर पनि. एज टिडियस एज युकेकै मिडियाहरूले पनि नेपाली माइग्रेन्ट वर्कर्सहरूमा पनि सुसाइड रेट एकदमै हाई छ भनेर कल फर अर्जेन्सी, कल फर वर्क अटेन्सन भनेर रिलिज गरेको कन्टेन्ट्सहरू पनि धेरै छ कि. अर्जेन्सी त्यति धेरै छ भने रिगार्डलेस अफ द कल्चर, रिगार्डलेस अफ हाउ क्लोज निट यर सोसाइटी इज, सुसाइड इज अ भेरी कमन एन्ड एक्चुली एकदमै कन्सर्निङ फ्याक्टर इन ए कम्युनिटी अफ नेपाल. त्यही भएर चाहिँ हामी यसको साइन्स एन्ड सिम्टम्स सबैजनाले देखाउँछौँ. एकदमै प्रिभेन्टेबल हो सुसाइड भनेको, तर यसको अवेरनेस नै छैन. अब कसैले आतिथ्य फोन गरेर होइन दिस इज इट भनेर आफ्नो फाइनल गुड बाइज भनिरहेको छ भने अर्को साइडको फोनमा बस्ने मान्छेले अब म के भनौँ कि उसलाई यो चाहिँ गर्नबाट प्रिभेन्ट गरौँ भने त्यो लाइफ स्किल हामीले कति सिकाएकै छैन नि त. आफ्नो बारेमा सोच, बुवा आमाको बारेमा सोच, हाम्रो के हुन्छ भन्छ उसले. उहाँ सबै कुरा छोडेर ऊ जान रेडी छ, बुवा आमाको बारेमा त उसले त उहिले सोचेर छोडिसक्यो नि त. सो के भनेपछि चाहिँ ऊ सिरियस हो कि होइन, रहेछ भने हाउ डु आई प्रिभेन्ट इट, प्रिभेन्सन पनि कसरी कसरी गर्नु मिल्छ. यो गाइडलाइन्स, यो क्राइसिस म्यानेजमेन्टको यो टुल्स, यो त लाइफ सेभिङ स्किल हो नि त. कसैलाई केही भयो भने मलाई यहाँ फिजिकली सिपिआर दिन आउँछ, मलाई फिजिकल फर्स्ट एड थाहा छ, तर कसैलाई केही भयो भने मेन्टल फर्स्ट एड दिन त सिकाएको छैन नि त. सो यही कुराहरूको इम्पोर्टेन्स ल्याउन, यी कुराहरूमा अवेरनेस स्याडो गर्नको लागि चाहिँ दिस एन्टायर विक वी विल ओन्ली बी थ्रोइङ कन्टेन्ट्स अबाउट वाट डज साइन्स अफ सुसाइड लुक लाइक. सबैजनाले छोडेकै हुन्छ, कहिलेकाहीँ हामी सिरियसली लिदिँदैनौँ, कहिलेकाहीँ रिग्रेटमा बसिरहेको हुन्छौँ, हाउ टु डिल विथ द्याट. कहिलेकाहीँ कसैलाई थट्स आइ नै रहेछ भने पनि हाउ टु डिल विथ इट, अरू कसैलाई भने पनि नभने पनि देखि लिएर कसैको जस्ट इन केस हजुर त्यो मान्छेसँग अगाडि परि नै हाल्नुभयो कि त हजुरलाई त्यो फोन आइहाल्यो भने आफू नातेर आफू नरोएर कसरी चाहिँ त्यो अर्को मान्छेलाई ह्यान्डल गर्ने भन्ने जस्तो कुराहरूको वर्कसप, ट्रेनिङ, अवेरनेस, 360 सर्भिस चाहिँ हामी दिँदैछौँ यो हप्ता. कुन चाहिँ अवस्था हो कि ऊ चाहिँ अब सुसाइडल कमिट गर्नेतिर गइरहेको छ भन्ने खालको रिसर्चले के भन्यो, एक्सपिरियन्सले के भन्यो, अनि अलिकति यो एज जो 19 भन्नुभयो नि, एज कुन ग्रुपको बढी ज्यादा छ? एज भनेर आई थिङ्क 25 to 35 एज ग्रुप वर्किङ पपुलेसनमा बढी छ है. ओके फाइन. कुन कुन कुरालाई चाहिँ डिटेक्ट गर्नुपर्ने जस्तो देखिन्छ? बिस्तारै मान्छेहरूले दे स्टार्ट गिभिङ अवे देयर बिलोङ्गिङनेस. अल अफ अ सडन केही भइरहेको थिएन, छिटो छिटो बच्चाहरूको बिहा गरिदिने काम छ, कि त घर जग्गा यताउता गरिदिने, फाइनेन्सेस सोर्ट आउट गर्न थाल्यो आउट अफ द सडन. किन के भइरहेछ, मोटिभ त सोध्न पायो नि त. देयर इज बिन केसेस जहाँ कि युएसबाट नेपाल फर्केर छोरीको बिहा धुमधाम गरेर घर फर्केपछि यस्तो प्लान्ड वेमा हिज बिन प्लानिङ द्याट फर 2 युएस गइसकेपछि उहाँले आफ्नो लाइफलाई गिभअप गर्नुभएको थियो कि. मान्छेहरूको प्लानिङ त्यति लामोसम्म पनि हुन्छ, तर जहिले पनि साइन्स एन्ड सिम्टम्स चाहिँ छोडिरहेको हुन्छ. कहिलेकाहीँ कुरा गर्दा गर्दै यो कन मिस मी वेन आम गन, म नभए पनि यहाँ कसैलाई फरक पर्दैन होला है. कहिलेकाहीँ रिस्कै झोकमा भनिन्छ, कसैले मिन नगरेर भनेको भनेर हामी क्रस चेक गर्दैनौँ. एकचोटि चेक इन त गर्नु पायो नि त, रिस्क मरिसकेपछि एकचोटि गएर फेरि कुरा त गर्नु पायो नि त. बिकज अल द्याट एनी वान निड्स इज अटेन्सन. कहिलेकाहीँ बच्चाहरूले हात काटेर स्कुल गइदिँदाखेरि किन यस्तो गरेको भन्दै, मैले यो गरेँ भने मेरो बोयफ्रेन्डले अटेन्सन दिन्छ, मैले भनेको सुन्छ, मैले यो गरेँ भने मेरो बुवा आमाले मलाई बुझिदिनुहुन्छ फाइनली भन्ने, त्यो अटेन्सनको लागि पनि हो कि. सो अल द रियली निड इज
हाम्रो यो सुसाइडल ब्रिजेसहरू हुन्छ नि बाहिर, त्यहाँ एकजना मान्छे चाहिँ प्रिभेन्सनकै लागि लर्क अराउन्ड गरिरहेको हुन्छ कि. उसको कामै भनेको कसैलाई एकदमै हाई आइडिएसनमा दियो भने दे जस्ट अप्रोच छेउमा गएर दे जस्ट स्टार्ट अ कन्भर्सेसन एन्ड हि सेभ्स अ लाइफ. के अलमोस्ट 80-90% प्रिभेन्ट हुन्छ जस्ट इफ यु गिभ देम अ स्पेस टु टक.